नमस्ते साथीहरू, यस रोक्सिया टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईहरु नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2079 साल जेठ 11 गते बुधबार प्रदेश लोक सेवा आयोग सुदूरपश्चिम प्रदेश निजामती सेवाका स्वास्थ्य तर्फको चौथो तहका प्राविधिक पदहरूको विज्ञापन गरेको छ। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन रहेको छ। सहायक चौथो तह स्वास्थ्य सेवाको प्राविधिक पदको मिति 2079 साल 2 महिना 11 गते। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था अनुसार प्रदेश सरकार र अन्तर्गत रिक्त भएका देहायका पदहरूमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमका योग्यता पुगेका उम्मेदवारबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारले आयोगको विद्युतीय दरखास्त प्रणाली https://ppsconline.sudurpaschim.gov.np मार्फत दरखास्त दिनुपर्नेछ। साथीहरू, 1 मा अनमी स्वास्थ्य पब्लिक हेल्थ नर्सिङ खुल्लामा 3 जना, महिला 1, आदिवासी जनजाति 1 र मधेसी 1 जना रहेको छ। त्यसैगरी 5 मा वैद्य स्वास्थ्य आयुर्वेद जनरल आयुर्वेद खुल्ला 1 जना। त्यसैगरी 6 ल्याब एसिस्टेन्ट स्वास्थ्य मे.ल्या.टे.ज.मे.ल्याटे खुल्ला 2 जना र महिला 1 जना रहेको छ। त्यसैगरी आदिवासी जनजातिमा 1 जना। त्यसैगरी अहेब कोल्ड चेन एसिस्टेन्ट स्वास्थ्य हेल्थ इन्फेक्सन खुल्ला 10 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना रहेको छ। गरी जम्मा 29 जना रहेको छ। साथीहरू, त्यसैगरी नोट, यस सम्बन्धी अन्य सम्पूर्ण प्रावधानहरू यस आयोगको मिति 2079 साल 2 महिना 11 को प्रकाशित सूचना नम्बर 6/2078-79 को देहाय खण्डमा उल्लेख भए बमोजिम हुनेछ। दरखास्त प्रणालीबाट https://ppsconline.sudurpaschim.gov.np मार्फत दरखास्त दिनुपर्नेछ। 1 मा अनमी स्वास्थ्य पब्लिक हेल्थ नर्सिङ खुल्लामा 85 जना, महिला 30 जना, आदिवासी जनजाति 15 जना, मधेसी 8 जना, दलित 5 जना रहेको छ। त्यसैगरी ल्याब एसिस्टेन्ट स्वास्थ्यतिर खुल्ला 1 जना। त्यसैगरी अहेब स्वास्थ्य हेल्थ इन्फेक्सन खुल्ला 53 जना, महिला 22 जना, आदिवासी जनजाति 10, मधेसी 6, त्यसैगरी दलित 2 जना गरी जम्मा 237 जना रहेको छ। परीक्षाको किसिम लिखित र अन्तर्वार्ता। लिखित परीक्षा मिति पछि प्रकाशित गर्नेछ। परीक्षाको माध्यमको भाषा नेपाली र अङ्ग्रेजी, अङ्ग्रेजी दुवै हुनेछ। दरखास्त माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन दरखास्त प्रणाली https://ppsconline.sudurpaschim.gov.np मार्फत दरखास्त पेश गर्न सक्नेछ। दरखास्त पेश गर्ने विधि र तरिका विस्तृत विवरण https://psc.sudurpaschim.gov.np मार्फत हेर्न सकिनेछ। दरखास्त दस्तुर। प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर 300 बुझाउनु पर्नेछ। समावेशी समूह तर्फको लागि विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा प्रत्येक समूहका लागि रु 150 का दरले थप दस्तुर बुझाउनु पर्नेछ। त्यसैगरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि माई एप्लिकेसनमा गएर अल एप्लिकेसनमा क्लिक गर्ने। त्यसपछि आफूले अप्लाई गरेको
आफूले अप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने र बैंक अप्सनमा राष्ट्रिय वाणिज्य बैंक सिलेक्ट गर्ने र अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्ट मध्ये एक अप्सन छनौट गरी भुक्तानी गर्न सकिने। त्यसैगरी अनलाइन पेमेन्ट कनेक्ट आइपिएसबाट दरखास्त दस्तुर भुक्तानी गर्न अनलाइन पेमेन्ट सिलेक्ट गर्ने, नेक्स्टमा क्लिक गर्ने र त्यसपछि कनेक्ट आइपिएस लगइन गरी तोकिएको रकम बुझाउनु पर्नेछ। बैंक भाउचरबाट दरखास्त दस्तुर भुक्तानी गर्न अफलाइन पेमेन्ट सिलेक्ट गर्ने र नेक्स्टमा क्लिक गर्ने, त्यसपछि भाउचर जेनेरेटमा क्लिक गर्ने र भाउचर प्रिन्ट गरी सोही भाउचरसहित सम्बन्धित बैंकमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। त्यसैगरी कनेक्ट आइपिएस को डाइरेक्ट युआरएल www.connectips.com बाट तथा बैंकको भाउचरबाटको प्रयोग गरी एक रकम भुक्तानी मान्यता हुने छैन। त्यसैगरी दरखास्त दस्तुर बुझाउने अवधि अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचर ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मिति भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। त्यसैगरी अपलोड गर्नुपर्ने कागजातहरू विद्युतीय दरखास्त पेश गर्ने उम्मेदवारले माग गरिएको अनुसारको सम्पूर्ण विवरण भई शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायतका सम्बन्धित विज्ञापनमा तोकिएको कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पीडीएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग हालसालै खिचेको पासपोर्ट साइजको फोटो हस्ताक्षर जेपीजी फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। उम्मेदवारले विद्युतीय दरखास्त फारम भर्दा व्यक्तिगत विवरण शुद्धसँग भरी विवरण दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्नेछ। विवरण भर्दा अनिवार्य रूपमा उम्मेदवारले आफ्नै मोबाइल नम्बर र इमेल ठेगाना उल्लेख गर्नुपर्नेछ। साथै दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। त्यसैगरी दरखास्त दिने अन्तिम मिति 2079 साल 2 महिना 31 गतेसम्म र दोब्बर दस्तुर तिथि 2079 साल 3 महिना 7 गतेसम्म। उम्मेदवारको उमेरको हद 2079 साल 2 महिना 31 गते 18 वर्ष पुरा भई 45 वर्ष ननागेको बालबाला थाई निजामती कर्मचारीको हकमा भने यो उमेरको हद लाग्ने छैन। अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना प्रकाशित गर्नेछ। त्यसैगरी आवश्यक न्यूनतम शैक्षिक योग्यता अनमी स्वास्थ्य पब्लिक हेल्थ नर्सिङ मान्यता प्राप्त संस्थाबाट अनमी कोर्स उत्तीर्ण, 2 वैद्य स्वास्थ्य आयुर्वेद जनरल आयुर्वेद मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी 1 वर्षको सहायक आयुर्वेद कार्यकर्ता कोर्स उत्तीर्ण। त्यसैगरी 3 ल्याब एसिस्टेन्ट स्वास्थ्य मेयाल्टे मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी ल्याब एसिस्टेन्टको 1 वर्षीय कोर्स उत्तीर्ण। त्यसैगरी 4 अयब कोल्ड चेन एसिस्टेन्ट स्वास्थ्य हेल्थ इन्फेक्सन मान्यता प्राप्त शिक्षण संस्थाबाट अयब वा सीएमए कोर्स उत्तीर्ण। त्यसैगरी नोट ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसर उत्तीर्ण गर्ने उम्मेदवारको हकमा जीपीए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ। खुल्ला तथा समावेशी परीक्षाको लागि विशेष सूचना। खुल्ला तथा समावेशी विज्ञापनमा दरखास्त दिने उम्मेदवार निजामती सेवा 2049 को दफा 10 र स्वास्थ्य सेवा ऐन 2053 को दफा 12 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। खुल्ला र समावेशी तर्फको लिखित परीक्षा एकै सिटिङ एकै मिति र समयमा हुनेछ। लिखित परीक्षामा छनौट भएको उम्मेदवार नतिजा क्रमअनुसारको आधारमा प्रकाशन गर्नेछ।
समावेशी समूहतर्फ लिखित परीक्षामा छनौट भएका उम्मेदवारले समावेशी समूहको प्राथमिकता क्रम रोज्न पाउने छैनन्। उम्मेदवारले दरखास्त फारम उल्लेख गरेको समावेशी समूहको आधारमा आएको प्रचलित व्यवस्था अनुसार उम्मेदवारको समावेशी समूह कायम हुनेछ। त्यसैगरी खुल्ला र समावेशी समूहतर्फ लिखित परीक्षामा खुल्ला र समावेशी तथा एकभन्दा बढी समावेशी समूहमा छनौट भएका उम्मेदवारले एक पटक मात्र अन्तर्वार्तामा सम्मिलित हुने गरी कार्यक्रम तय हुनेछ। साथै अन्तर्वार्ताको प्राप्ताङ्क उम्मेदवार उत्तीर्ण भएको सबै समूह खुल्ला र समावेशीमा गणना गर्नेछ। सबै चरणको परीक्षा पश्चात प्राप्त हुन आएको योग्यता क्रम, मेरिट अर्डर र उम्मेदवारले रोजेको कार्यालयको प्राथमिकता क्रम प्रायोरिटी अर्डर अनुसार नियुक्तिका लागि सिफारिस गर्नेछ। सम्पर्कको लागि 091 526 527600, वेबसाइट http://psc.sudurpaschim.gov.np मा, त्यसैगरी इमेल ppsc.p7@gmail मा पनि सम्पर्क गर्न सकिन्छ साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईहरुको एक लाइक एक सब्स्क्राइब आगामी दिनहरूमा यस्तै नयाँ भिडियो बनाउन मोटिभेसन गर्नेछ। धन्यवाद।